नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले सदाको दिन जस्तै आज पनि नेप्सेको डेली मार्केट अपडेट र साथसाथै सेयर बजार सम्बन्धी विभिन्न प्रमुख समाचारहरूलाई चाहिँ समेटेर भिडियो गराउने गरेको छु। र आजको प्रमुख विषयवस्तुहरूमा चाहिँ यो बैंक तथा वित्तीय संस्थाले चाहिँ आगामी असारसम्ममा चाहिँ सिडी रेसियो 90% कायम गर्नुपर्ने भनेर चाहिँ एउटा न्युज आएको छ, जसमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ आगामी असार मसान्तभित्र चाहिँ सिडी रेसियो 90% कायम गर्न चाहिँ निर्देशन दिएको छ। यो केन्द्रीय बैंकले चाहिँ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै सिसिडी रेसियो चाहिँ खारेज गर्दै सिडी रेसियो 90% कायम गर्नुपर्ने व्यवस्था चाहिँ गरेको थियो। र यो नेपाल राष्ट्र बैंकले आज बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ कर्जा निक्षेप अनुपात अर्थात् सिडी रेसियो तोकिएभन्दा बढी भएमा बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ क्रमिक रूपमा घटाई 2079 असार मसान्तसम्म चाहिँ तोकिएको अनुपात कायम गरिसक्नुपर्नेछ भन्ने निर्देशन चाहिँ यसले दिएको छ। र बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ कायम गर्नुपर्ने सिडी रेसियो अधिकतम सीमा 90% तोकिएको छ र यस प्रयोजनको लागि पुँजीकोष र पुँजीकोषको अङ्गको रूपमा चाहिँ रहेका ऋणपत्र बाहेकका ऋणपत्र 1 वर्ष वा सोभन्दा बढी अवधिको विदेशी मुद्रा लिएको ऋण र त्यस बैंकबाट प्रदान गरिएको पुनर्कर्जा रकमलाई चाहिँ निक्षेपको रूपमा गणना गर्न सकिनेछ भने निर्देशनमा चाहिँ ऋणपत्र पुँजीकोषको अङ्गको रूपमा रहने वा नरहने सम्बन्धमा चाहिँ इजाजत प्राप्त संस्था ऋणपत्र जारी गर्नकै बखत चाहिँ उसले तोक्नुपर्नेछ र यो निर्देशन जारी हुनुपर्व जारी भएका ऋणपत्रहरूको हकमा चाहिँ इजाजत प्राप्त संस्थाले 2079 असार मसान्तसम्मको लागि चाहिँ निक्षेपको रूपमा समेत गणना गर्न सक्नेछन्। यो एउटा चाहिँ सेयर बजारलाई प्रभाव पार्ने एउटा न्युज यो पनि रहेको थियो आजको लागि। भने त्यसै गरी यो 12 करोडभन्दा बढीको सेयर धितो कर्जा 1 वर्ष सीमाभित्र चाहिँ ल्याउनु पर्ने भनेर चाहिँ फेरि अर्को न्युज पनि आएको छ। यसले पनि सेयर बजारलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ। राष्ट्र बैंकले मार्जिन प्रकृतिको सेयर सीमा एउटा इजाजत प्राप्त संस्थाबाट अधिकतम 4 करोड र सबै इजाजत प्राप्त संस्थाबाट चाहिँ अधिकतम 12 करोड कायम गरेको छ र निर्देशन जारी हुनुपूर्व कुनै पनि ऋणीलाई सीमाभन्दा बढी कर्जा प्रवाह भएको भए त्यस्तो कर्जालाई चाहिँ क्रमिक रूपले घटाउँदै लगी कर्जाको भुक्तानी अवधिसम्म 1 वर्षभित्र चाहिँ तोकिएको सीमामा चाहिँ ल्याउनु पर्ने चाहिँ उसले उल्लेख गरेको छ। अर्थात् 1 वर्षसम्म चाहिँ एकजनाकोमा चाहिँ 4 करोड हुनु पर्यो एउटा संस्थाबाट भने अधिकतम चाहिँ 12 करोडसम्म चाहिँ हुन पाउनेछ। एउटै संस्थाबाट चाहिँ उसले जम्मा 4 करोड मात्रै पाउनेछ। खास गरी यो ठुला लगानीकर्ताहरूको लागि चाहिँ यसले धेरै असर चाहिँ गरेको छ, किनकि ठुला लगानीकर्ताहरूले चाहिँ बैंकहरूबाट सेयर धितोमा राखेर चाहिँ लोन लिएका हुन्छन्। त्यसले चाहिँ खास गरी हामी साना लगानीकर्ताहरूलाई भन्दा पनि ठुला लगानीकर्ताहरूलाई बढी समस्या हुने गर्दछ र त्यसको असर चाहिँ ठुला लगानीकर्ताहरूले आफूसँग होल्डिङमा भएको सेयरहरू चाहिँ बेच्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ मार्केटलाई यसले पनि केही असर चाहिँ गर्दछ भने त्यसै गरी नेप्सेका सिइओ चन्द्रसिंह राव साउदले चाहिँ आज राजीनामा दिनुभएको छ। नेपाल स्टक एक्सचेन्ज प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले चाहिँ आज नेप्सेको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा चाहिँ आफूले पदीय जिम्मेवारीमा रहँदा कुनै अवाञ्छित काम नगरेको भन्दै चाहिँ अनुसन्धानमा सहयोग पुर्याउन राजीनामा दिएको बताउनु भएको छ। खास गरी सर्वोत्तम सिमेन्टको सेयर परिवारको नाममा चाहिँ खरिद गरेको विषयमा विवाद आएपछि अर्थ समितिले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र त्यसै गरी नेप्सेका सिइओ चन्द्रसिंह साउदलाई चाहिँ कारबाही गर्न निर्देशन दिएको थियो। निर्देशनपछि साउदले चाहिँ राजीनामाको घोषणा गर्नुभएको छ। भने आजको मार्केटलाई हेर्ने हो भने आज नेप्सेमा चाहिँ करेक्सन देखिएको छ, त्यसमा पनि हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्यमा चाहिँ उच्च गिरावट देखिएको छ। आज नेप्से 3124.87 बिन्दुमा आएको छ। आज एकै दिन 56.03 अङ्कले चाहिँ नेप्से घटेको हो र आज कारोबार रकम पनि घटेको छ। घटेको बजारमा कारोबार रकम घट्नुलाई चाहिँ हामीले शुभ सङ्केतको रूपमा पनि लिनुपर्ने हुन्छ र यसको अर्थ अघिल्लो बिहीबार चाहिँ मार्केटमा 20-21 अर्बको कारोबार भएको थियो र आज 16 अर्बको मात्रै कारोबार भएको छ।
लगानीकर्ताहरूले केही हदसम्म चाहिँ आफूले किनेको कम्पनीको सेयर कम मूल्यमा घाटा खाएर चाहिँ बेच्न चाहिरहेका छैनन् भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। र खास गरी अहिले पछिल्लो समय चाहिँ जसरी हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ लिएर एकदमै आलोचना भइरहेको छ, ठुला लगानीकर्ताहरूले प्रमुख व्यक्तिहरूले चाहिँ विभिन्न सामाजिक सञ्जाल त्यसै गरी युट्युबका अन्तर्वार्ताहरूमा चाहिँ हाइड्रो पावर कम्पनीहरूलाई लिएर चाहिँ नराम्रो कुरा भनेकै कारणले साना लगानीकर्ताहरू चाहिँ आत्तिएर बेचेका छन्, प्यानिक भएका छन्। र अहिलेको अवस्था के रहेको छ भने हाइड्रो पावर कम्पनीहरूको सेयर मात्रै घट्यो भने हाइड्रो पावर कम्पनीहरू मात्रै घट्ने अवस्था रहेको छैन। समग्रमा हाइड्रो पावर कम्पनीहरूको सेयरमा गिरावट आयो भने समग्रमा नेप्से नै गिरावट आउने अवस्था रहेको छ। हाइड्रो पावर मात्रै घट्ने होइन, हाइड्रो पावर घट्दा ब्याङ्किङ इन्डेक्स पनि घटिरहेको छ, त्यसै गरी अन्य डेभलपमेन्ट ब्याङ्क पनि घटेको छ। त्यसैले यदि मार्केट बढ्यो भने हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य पनि बढ्छ र यदि घट्यो भने हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य मात्रै घट्दैन, सँगसँगै नेप्सेको इन्डेक्सलाई नै लिएर चाहिँ उसले घट्ने गर्दछ। किनकि पछिल्ला दिनहरूमा जसरी वृद्धि भएको थियो त्यही अनुसार करेक्सन त आउनु स्वाभाविक रहेको थियो, तर दिनदिनै प्रतिदिन यसरी -10% को दरले चाहिँ सर्किट हान्दै धेरै दिन चाहिँ घट्दैन। त्यसैले अब जति पनि साथीहरूले आज बेच्नुभयो उहाँहरूलाई त के नै भन्न सकिन्छ र होइन। यदि तपाईँहरूसँग चाहिँ अझै पनि होल्डिङमा रहेको छ भने कम्पनी, हजुरहरूले चाहिँ भोलिको दिन चाहिँ विचार गर्नुहोला। खास गरी भोलि फर्स्ट आवरमा केही समय चाहिँ मार्केट घट्न सक्दछ र आज चाहिँ सुरुदेखि नै मार्केट एकनासले नै घट्यो, कति बेलै बढ्न सकेन। तर भोलिको दिनमा चाहिँ फर्स्ट आवरमा घटेर सेकेन्ड आवरमा र मार्केट क्लोज हुने बेलासम्म चाहिँ जहाँसम्म मार्केट केही हदसम्म बढ्छ कि भन्ने चाहिँ आश गर्न सकिने ठाउँ रहेको छ। किनकि दिनदिनै यसरी -10% को दरले त कति दिनसम्म सर्किट हान्छ त नि, होइन। मार्केट अस्ति पनि घट्यो, आज पनि घट्यो र भोलि पनि यही तरिकाले घट्छ भन्ने त हुँदैन। सधैँभरि घट्ने पनि होइन मार्केट र सधैँभरि बढ्ने पनि होइन। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले सकेसम्म अहिलेको अवस्थामा चाहिँ घाटा खाएर बेचिहाल्नुपर्ने अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कुरामा चाहिँ तपाईँहरूले विचार पुर्याउनु होला। र आज मार्केट घटेको दिन पनि जेबिएलबीको मूल्यमा चाहिँ 10% नै वृद्धि भएको छ। त्यसै गरी जियुएफएलको मूल्य पनि 10% नै वृद्धि भएको छ। त्यसै गरी सिएफसिएल, एनआइएल, जेआइसी, पिआइसी, एमकेएलबी, सिएसडिसी, आरएचपिसी, आइसिएफसी लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक बढेका छन् भने त्यसै गरी आज सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा चाहिँ प्रायःजसो हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्, जसमध्ये डिएचपिएल, एनएचडिएल, एचआइडिसिएल, एसपिडिएल, एनएचपिसी, केपिसिएल, जोशी, जिएचएल, एकेजेसिएल, केकेएचसी लगायतका कम्पनीहरूको सेयर मूल्य चाहिँ आज सर्वाधिक घटेको छ। र यसबाहेक अन्य कम्पनीहरूको मूल्य पनि आज घटेको छ, जसमा धेरै चाहिँ हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्। र त्यसैले चाहिँ अब सधैँभरि यसरी नै मार्केट घटिरहँदैन र हाइड्रो पावर कम्पनीहरू पनि सधैँभरि यसरी नै घटिरहँदैन। र आजको इन्डेक्स वाइज कारोबार हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूको कारोबार चाहिँ एकदमै धेरै आएको छ। 5 अर्बभन्दा बढीको चाहिँ हाइड्रो पावर कम्पनीहरूको मात्रै कारोबार भएको छ नेप्सेमा, जबकि ब्याङ्किङ इन्डेक्सको पनि कारोबार भएको छैन त्यति आज। त्यस कारणले गर्दा चाहिँ त्यो 5 अर्बको कारोबार चाहिँ हामी साना तथा नयाँ लगानीकर्ताहरूको कारोबार होइन, त्यो ठुला लगानीकर्ताहरूको नै हो। किनकि हामीले 150 किताको कारोबार गरेर त्यत्रो ठुलो हाइड्रो पावर कम्पनीहरूमा मात्रै त्यत्रो कारोबार चाहिँ हुँदैन। ठुला लगानीकर्ताहरू पनि बिस्तारै हाइड्रो पावर कम्पनीहरूमा चाहिँ इन्ट्री गरिरहेका छन् र हामी साना लगानीकर्ताहरू चाहिँ खास गरी अहिलेको अवस्थामा हाइड्रो पावरमा इन्ट्री गर्दाखेरि रिस्क त छ नै, किनकि हाइड्रो पावर कम्पनीहरूले लगानीकर्ताहरूलाई आकर्षक लाभांश दिँदैनन् केही कम्पनी छाडेर। त्यस कारणले गर्दा हामीले बिस्तारै छ भने हामी बढेको बेलामा प्रफिट आएको बेलामा एक्जिट हुन सकिन्छ। त्यस कारणले गर्दा अहिले घटिरहेको बेलामा चाहिँ तपाईँहरूले भोलि र पर्सिको दिन चाहिँ विचार गर्न पनि सक्नुहुन्छ। र अब लगानी गर्ने बेलामा चाहिँ तपाईँहरूले कुन रणनीतिको प्रयोग गरेर लगानी गर्नुभएको थियो त्यो कुराले चाहिँ मेन निर्णय चाहिँ लिनुपर्ने हुन्छ, त्यही कुरालाई आधार मानेर। र आज कारोबार रकमलाई हेर्दा चाहिँ आज एएचपिसी, एकेपिएल, एनएचपिसी, आरएचपिसी, एनबिएल, आइसिएफसी, सिएफसिएल, अपी, केएसपिबिएल, एनआइएल लगायतका कम्पनीहरूको चाहिँ आज सर्वाधिक कारोबार भएको छ। टप टर्नओभरमा नि धेरै जसो हाइड्रो पावर कम्पनीहरू नै रहेका छन्। र आजको लागि यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।